नमस्कार, म भोला भट्टराई एउटा कविता सुनाउँदैछु। मेरो अघेनोमा फुटेको कन्ती थियो, उसले बढे मानको खड्कुलो बसायो। मैले एक मुठी मकै हालेँ, उसले दस घान कुन्नी के ओइर्यायो। मेरो अघेनोमा फुटेको कन्ती थियो, उसले बढे मानको खड्कुलो बसायो। मैले एक मुठी मकै हालेँ, उसले दस घान कुन्नी के ओइर्यायो। मैले खोयाले चलाएँ, उसले दाबिलो हल्लायो। मैले कप्टेराको बिँडले ठोसेँ, उसले पेट्रोल खन्यायो। मैले खोयाले चलाएँ, उसले दाबिलो हल्लायो। मैले कप्टेराको बिँडले ठोसेँ, उसले पेट्रोल खन्यायो। मैले हलुङ्गे थालमा खन्याएँ, उसले काँसोको भुइँमा राख्यो। मैले नाङ्गा छोराछोरी बोलाएँ, उसले हामी सारा गाउँलेलाई बोलायो। मैले हलुङ्गे थालमा खन्याएँ, उसले काँसोको भुइँमा राख्यो। मैले नाङ्गा छोराछोरी बोलाएँ, उसले हामी सारा गाउँलेलाई बोलायो। मैले तोरीको गुन्द्रुक सम्झिएँ, उसले पिजा र कबाफ देखायो। मैले स्वाभिमानको कुरा कोट्याएँ, उसले ऐस र आरामलाई सर्क्यायो। मैले तोरीको गुन्द्रुक सम्झिएँ, उसले पिजा र कबाफ देखायो। मैले स्वाभिमानको कुरा कोट्याएँ, उसले ऐस र आरामलाई सर्क्यायो। म घर खर्कन उठेँ, उसले पाखुरा समातेर थेचार्यो। मैले नेपाली सिमाना हेर्न खोजेँ, उसले बेलायत र अमेरिका देखायो। म घर फर्कन उठेँ, उसले पाखुरा समातेर थेचार्यो। मैले नेपाली सिमाना हेर्न खोजेँ, उसले बेलायत र अमेरिका देखायो। मैले दाल भातको कुरा गरेँ, उसले बियर र ब्रान्डी सुँगायो। मैले दौराको तुना कसेँ, उसले टालेको नयाँ पेन्ट भिरायो। मैले नेपाली सिमाना हेर्न खोजेँ, उसले बेलायत र अमेरिका देखायो। मैले दाल भातको कुरा गरेँ, उसले बियर र ब्रान्डी सुँगायो। मैले दौराको तुना कसेँ, उसले टालेको नयाँ पेन्ट भिरायो। मैले झरेको टोपी टिपेर शिरमा लगाएँ, उसले कट्टु खोलेर देखायो। मैले झरेको टोपी टिपेर शिरमा लगाएँ, उसले कट्टु खोलेर देखायो। धन्यवाद।